धन्यवाद उद्घोषक महोदय। इस गरिमा में एक कार्यक्रम का सभापतिज्यू, विशिष्ट अतिथि माननीय प्रेम सुवालज्यू तथा ड्यास में रहनुभएका आदरणीय महानुभावहरु लगायत दर्शक दीर्घामा रहनुभएका आदरणीय महानुभावहरु सबैमा मेरो हार्दिक नमस्कार। म इन्द्रकुमार श्रेष्ठ ओखलढुङ्गा, मेरो घर चाहिँ यहाँ काभ्रे पलाञ्चोक भन्नेको जस्तो मैले सुने। यस कार्यक्रममा मलाई पनि एउटा सानो कविता वाचन गर्ने अनुमति दिनुभएकोमा आयोजकप्रतिमा हार्दिक आभार व्यक्त गर्दछु। टोखा जस्तो ऐतिहासिक नगरीमा आएर कविता सुनाउनु मेरो लागि चाहिँ अति नै भाग्यको कुरो हो र म धेरै भूमिका नगरिकन म एउटा कविता सुनाउन लागिरहेको छु। छन्दोबद्ध कविता छ र चाहिँ यो कविता चाहिँ केही वर्ष अगाडि प्रकाशित भएको कविता पत्रिकामा छापिएको हो। कविता चाहिँ कविताको शीर्षक छ जनता नबन्ने मता। यो माटो मलिलो भयो रगतले, कोसिस सबै सिद्धियो, हाम्रो यो मिहिनेत र आँसु पसिना व्यर्थै भयो रित्तियो। उस्तै भो गरिबी र दण्डहीनता, उस्तै रह्यो दासता, मालिक बन्छु मता भयो कति बनु जनता नबन्ने मता। आफ्नै पेट ठुलो भएछ सुखले, चम्केछ आँखा दुबै, चिप्ला बात गरेर ढाँट्न सजिलै आएछ साथी खुबै। के दिन्छु भनेर टन्न कसरी सक्थ्यौ तिमी भन्न त, यो लाटो टुहुरो दया सकलको जनता नबन्ने मता। उफ्रेथे हुलमा खुसी अति भई, नारा लगाई कति, जाउँ झैँ गरियो मरे पनि तिमी साथै अगाली सती। अहिले बस्छु म तिरमा विरहमा, आफू पुग्यौ रे कता, सारा फोहोरको पहाडमा अरे जनता नबन्ने मता। नन्दी भृङ्गी र योगिनी मुलुकमा के अर्थ पाल्ने भन, फेरि नाउँ बरु म राक्षस भए यो देश फाल्ने भन। चालबाजी नखरा म हेर्नु कति ए असाध्य उदण्डता, जे भन्दा पनि चुपचाप सहने जनता नबन्ने मता। कहिल्यै शान्ति भएन खाली झगडा, गाली गलोजमै फसी, सम्झौता प्रतिबद्धता भुलिदियौ सुक्नै नपाई मसी। मारा मारा भयो अनेक न्युमा, बन्नै थियो एकता, केही बोल्न नपाई बोल्छ भनिने जनता नबन्ने मता, जनता नबन्ने मता। धन्यवाद।